ओके केसो नेपालको समय सुरु भएको छ। आज फ्राइडे शुक्रबारको केसो नेपालमा हामी छौँ। हामी धेरैजना आज स्टुडियोभित्र यति भनेपछि तपाईँले केही अनुमान गर्नुभयो होला, म मात्र छैन, रवि दाई टेक्निकली हेल्प गर्दै हुनुहुन्छ र तपाईँले हामीलाई कल गर्नुहुन्छ विभिन्न ठाउँहरूबाट, धेरै ठाउँबाट, नेपालभित्रबाट, नेपाल बाहिरबाट। त्यसमध्ये पनि धेरैजना साथीहरूसँग भेटघाट भइ पनि रहन्छ, चिनजान भइरहन्छ, भएको पनि छ, कतिसँग प्रत्यक्ष भेट भएको छ, कतिसँग प्रत्यक्ष भेट भएको छैन। आज मसँग स्टुडियोमा तिनै तपाईँ जस्तै कलरहरूमध्ये दुईजना हाम्रा रेडियोका असली श्रोता, तपाईँ पनि असली श्रोता नै हुनुहुन्छ र रेगुलरली हामीलाई कल पनि गर्नुहुन्छ कार्यक्रममा। उहाँहरूमध्ये अर्थात् तपाईँहरूमध्ये दुईजना चाहिँ यहाँ अचानक मेरो भेट भएको छ रेडियो खान्तिपुरमा र उहाँहरूलाई मैले कार्यक्रममा इन्भाइट गर्नेछु अनि त्यस पछाडि उहाँहरूसँग केही कुराकानी गरिसके पछाडि हामीले रेगुलर फर्मेट अनुसार तपाईँसँग कुराकानी गर्नेछौँ 5541905 र 906 त अहिले भने तपाईँको कौतूहलतालाई मेटाउनको लागि हामी दुईजना साथीहरूलाई चाहिँ म इन्भाइट गरिहाल्छु। हुनुहुन्छ आज प्रकाश लुइटेल मात्र होइन, सुशेली पनि हुनुहुन्छ उहाँ होइन, त्यसै गरी हाम्रा पूर्वबाट आउनुभएको मित्र हुनुहुन्छ, इटहरीबाट धेरै हामीलाई कल गर्नुहुन्छ आदित्य आचार्य। दुवैजना कार्यक्रममा स्वागत छ। सुरुवा धन्यवाद दाई, नमस्ते होइन, कान्तिपुर रेडियो राष्ट्रको सुनेर बस्ने तमाम श्रोता साथीहरू होइन, अब लाई यस कार्यक्रम मार्फत धेरै धेरै चाहिँ सम्झिन चाहन्छौँ हामी पनि। आज नियमित रूपमा कल गर्थ्यौँ, आज यहाँ आएर प्रत्यक्ष रूपमा चाहिँ हामीले यसरी तपाईँलाई तपाईँसँगै आमुन्ने सामुन्नेमा बोल्दा धेरै खुसी लागेको छ भन्नुपर्छ। हजुर, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद होइन, तपाईँसँग आएर यसरी बोल्नुभयो मलाई पनि धेरै खुसी लागेछ। अब तपाईँहरूले बेला बखत फोन गरिरहनुहुन्छ है, आदित्यजीले चाहिँ इटहरीबाट, प्रकाशजी हाडीगाउँबाट, अनि कहिले काहीँ चाहिँ अफिसबाटै कल गर्नुहुन्छ। कल गर्दाखेरि एक जुन खालको एउटा अनुभव हुन्थ्यो, प्रत्यक्ष आएर बोल्दा चाहिँ कस्तो हुँदो रहेछ? हुन त तपाईँ पहिला आएर पनि बोलिसक्नु भएको थियो होला प्रकाशजी। हजुर हजुर हजुर, होइन अब अनुभव त पक्कै पनि स्टुडियोभित्र रहँदा होइन, हजुर चाहिँ एउटा सीमाभित्र रहेर बोल्दाखेरि धेरै कुराहरू विचार गर्नुपर्छ होइन, बोल्ने क्रममा अब फुत्किन सक्छ होइन, हरेक शब्दहरू भाँती मिलाएर बोल्न जानिँदैन होइन, हुन त हामी आर्जे पनि होइन, तर बाहिर बसेर चाहिँ भनौँ न सुन्दै बोल्नु र यहाँ स्टुडियोमा बोल्नु चाहिँ फरक नै हुँदो रहेछ भन्नुपर्छ। फरक हुँदो रहेछ है। हजुर आदित्यजी कहाँबाट के गर्दै हुनुहुन्छ भनेर सोध्थेँ म होइन, आज चाहिँ बताउनुहोस् न तपाईँ। म वतन पढ्दा होइन, सानो कामले काठमाडौँ आयो, माइल दाई बाहिरबाट यात्रा गर्नुभयो, म त्यही रिसिभ गर्नको लागि आएको होइन। संयोगले प्रकाश दाई र हामी दुईजना भएर तपाईँलाई भेट्न आयौँ, यस क्रममा हो टक्क हाम्रो भेट भएको। कतिको गाह्रो हुन्छ किसिने मलाई फोन लगाउन, इटहरीबाट फोन गर्दा? फोन लगाउनु एकदम गाह्रो हुन्छ किनकि धेरै श्रोताहरू होइन, धेरै साथीहरूले माया गर्नुहुन्छ तपाईँहरूलाई होइन, हामीहरू धेरै छौँ, त्यही भएर गाह्रै हुन्छ भनौँ, तर मनदेखि हानेपछि नलाग्ने कुरा चाहिँ हुँदैन है जहाँसम्म लाग्छ। हप्ता हप्तामा कल गर्न पनि गाह्रो छ, गाह्रै हुन्छ नि। एनिवे तपाईँहरूसँग एकदम छोटो मिठो बसाइ बडो रमाइलो लाग्यो र यहाँलाई केही भन्नु छ? हामीलाई भन्नु त रेडियो कान्तिपुर हामी सुन्छौँ होइन, हामी जस्तै साथीहरू हुनुहुन्छ, तमाम साथीहरू एकदमै सुन्दा आनन्द आउँछ, मजा आउँछ, झन् चाहिँ विभिन्न फरक फरक चाहिँ स्वरका आर्जहरू हुनुहुन्छ तपाईँहरू होइन, हरेक आर्जको अभिव्यक्ति सुन्दा एकदमै गौरव लाग्छ, रेडियो कान्तिपुर चाहिँ सुनिराख्न मन लाग्छ, रेडियो कान्तिपुरको उन्नति प्रगति तथा उज्जवल भविष्यको कामना गर्दै आजलाई चाहिँ हामी हजुरबाट छुट्टिन्छु। हजुरले नियमित फर्मेट अनुसार कार्यक्रम चलाउनु होला, हजुरलाई पनि आगामी दिनको सफलताको शुभकामना छोड्दै हामी यहाँबाट छुट्टिन्छौँ। ओके आदित्यजी के भन्नुहुन्छ? मेरो तर्फबाट नि होइन, आज यसरी भेट भएर भयो, धेरै खुसी लाग्यो। तपाईँहरूको कान्तिपुर चाहिँ यस्तो एफएम हो होइन, हरेक एजहरूलाई यसले समेटेको छ, सबै खालको प्रोग्रामहरू छ, धेरै सुनिन्छ, धेरै राम्रो लाग्छ, अब धेरै खुसी लाग्यो। आज यसरी आएर लाइभ साथीहरूलाई सम्झना दिनु पाइयो, खुसी लाग्यो सबैलाई होइन, अब कल गर्ने कुरा भएन, बाहिर गएर यसरी भेटिसकेपछि यहीँ मार्फत सबैलाई सम्झना छोड्न चाहन्छु म चाहिँ होइन, विशेष त तपाईँलाई धेरै धेरै धन्यवाद हामीलाई यहाँभित्र इन्ट्री गराउनु भयो। हस् यति नै र तपाईँको पनि यात्रा शुभ रहोस् आदित्यजी, भोलि सायद भोलि फर्किनुहुन्छ होला, प्रकाशजी त काठमाडौँ बस्नुहुन्छ होइन। हजुर हजुर, र आदित्य आचार्य प्रकाश लिटिल सुशीले दुईजनासँग मैले कुरा गरेँ, उहाँहरूसँग फोनमा कुरा भइरहन्थ्यो कार्यक्रममा, तर आज प्रत्यक्ष कुराकानी भयो, मलाई पनि एकदम धेरै खुसी लागेको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद यहाँसम्म आइदिनु भएकोमा। हस् हजुरलाई पनि यहाँसम्म आएर बोल्ने मौका दिनुभयो होइन, हामीलाई चाहिँ यहाँभित्र ल्याएर प्रत्यक्ष 3 करोड जनताले सुन्ने चाहिँ गरी बोल्न दिनुभयो रेडियो राष्ट्रको रेडियो कान्तिपुरबाट। हामी कल गर्थ्यौँ तर आज प्रत्यक्ष रूपमा लाइभमा चाहिँ बोलिरहेछौँ,
यो अवसर दिनुभएकोमा यहाँलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ हामी दुवैजना। हवस् त धेरै धेरै धन्यवाद। अहिले पनि गीत बजाउँछौँ हामी, गीत रहेको छ प्रमोद पोर्तेलको आवाजमा रहेको, र उहाँ हुनुहुन्छ हर्षद रेडी कान्तिपुरमा मङ्सिर महिनाभरिको लागि। गीत पछाडि ब्रेकमा जानेछौँ, ब्रेक पछाडि हामी आउनेछौँ। ओके, केसी नेपाल सुनिदिनुहुन्छ रेडियो कान्तिपुरमा। हामी केसी नेपालमा तपाईँको कल लिन्छौँ 55 41 905 र 906 सुरुवातमा दुईजना हाम्रो रेगुलर हाम्रो लिसनर जो प्रकाशजी, प्रकाश लुइटेल अनि सुशीली पनि हुनुहुन्छ, उहाँ लुइटेल मात्र होइन, त्यसै गरी आदित्य आचार्य उहाँसँग कुराकानी गरेँ। अहिले को हुनुहुन्छ लाइनमा? हेलो हेलो, टेलिफोनमा कोही मित्र हुनुहुन्छ भने कुराकानी गर्ने प्रयास गर्दैछौँ हामी। हेलो, नमस्ते। नमस्ते हजुर, को बोल्नुभयो? जिना जनम राय भोजपुरबाट। ओके, अनि के गर्दै हुनुहुन्छ जिनाजी? हाम्रो आदित्यजीलाई चिन्नुहुन्छ? प्रकाशजीलाई चिन्छु, उहाँहरू बाहिर तपाईँको आवाज सुनेर हाँस्दै हुनुहुन्छ दुईजना। उहाँहरूले पनि इसाराले भन्दै हुनुहुन्छ। अनि के गर्दै हुनुहुन्छ ल भन्नुहोस्, भोजपुरतिर के छ हालको भयो? ठिकै छ, बिहान बेलुका त्यस्तै चिसो हुन्छ, अहिले चाहिँ घाम लागिरहेछ, रमाइलो छ। हो ल, ठिक छ भनेपछि अब घाम लागेको बेला त घाम ताप्नु पर्यो नि त फेरि होइन। ओके जिनाजी, अब बज्ने गीत कसको लागि सुनाउनुहुन्छ तपाईँ? अब तपाईँको गर्नै पर्नेछ भने गर्नुहोस्, होइन भने ठिक्क मिलाएर गर्नुहोस् न, चारजना पाँचजना। विशेष गरी हजुरलाई अनि साथीहरू हुनुहुन्छ, रेनी सर राई अनि प्रवीण मगर हुनुहुन्छ, सन्देश लिम्बु राई अझै, अनि आदित्य आचार्यलाई पनि धेरै सम्झिरहेको छु भन्छु, अनि प्रकाश दाईलाई पनि सम्झिरहेको छु भन्छु, अनि हुनुहुन्छ त डान्सर चामलिङ, अनि धेरै साथीहरू हुनुहुन्छ, सम्पूर्णलाई भन्दै सोचिन्छु। ओके, भोजपुरको मित्र हुनुहुन्थ्यो जिनाजी, र अहिले पनि हामी हिमाल सागरको गीत सुनाउँछौँ, हट प्रपर्टीको रूपमा हुनुहुन्छ। यो महिनाभरि हामीले हट सट हट प्रपर्टी जो हुनुहुन्छ उहाँको गीत त एकदमै सुनाइरहेका छौँ, त्यसैले गर्दा अर्को गीत अब हिमाल सागरको बाजा। हजुर, कार्यक्रम सुन्दै हुनुहुन्छ के छ नेपाल रेडियो कान्तिपुरमा, मेरो नाम महेश, रवि दाई टेक्निकली हेल्प गर्दै हुनुहुन्छ। हरेक दिन यो कार्यक्रम बज्छ 1 बजीको कान्तिपुर डायरी पछाडि 3 बजेसम्म, आज फ्राइडे अर्थात् शुक्रबारको के छ नेपालमा हामी आउँछौँ, र म कुराकानी गरिरहेको छु तपाईँसँग, एकजना कलरसँग त कुराकानी भइसकेको छ भने अब अर्को कल को हुनुहुन्छ लाइनमा, उहाँसँग कुराकानी गर्ने हामी कोसिस गर्नेछौँ। हेलो, नमस्ते हजुर, को बोल्नुभयो? ओके धनशेरजी, के छ हाल खबर? मेरो खबर एकदम ठिक छ दाइ, म आज अलिकति साथीको इन्भाइट मान्नको लागि त बाहिर छु, गाईघाट होइन होइन बाहिर, अफिसभन्दा बाहिर ए बाहिर हजुर हजुर, अनि अहिले आएको फोन ट्राई गरेको सक्छौँ हजुर, लागिहाल्यो है हजुर। बाहिर भन्नाले धरान कि धरानभन्दा बाहिर? धरान हाम्रो विशाल भन्ने साथी हुनुहुन्थ्यो, उहाँले चाहिँ यो के अरे गेस्ट हाउस ओपन गर्नुभएको थियो, साथीको बिजनेस स्टार्ट भएको दिन, त्यसैले गर्दा तपाईँ चाहिँ ओपनिङमा जानुभयो, ए हजुर, ल शुभकामना दिएर आउनु होला। अब कपडाको अथवा कुनै पनि को रेस्टुरेन्टको भइदिएको भए यसो खाने खाएर पिएर होइन, अनि कपडा सपडा किनेर सहयोग हुन्थ्यो, अब गेस्ट हाउसमा चाहिँ कसरी सहयोग गर्ने होला, के आइडिया छ? होइन भन्नाले हुन्छ नि, अब जस्तो कसैको कपडाको पसलहरू, कसैको चाहिँ अब केही त्यस्तोमा जाँदाखेरि चाहिँ एक दुईवटा कपडाहरू किनिदिएर हेल्प हुन्छ नि त होइन, जस्तो रेस्टुरेन्टहरूमा जाँदा पनि खानेकुराहरू खाइन्छ, मोमोहरू चाउमिन यस्तो खाजा साजा, अब गेस्ट हाउसमा चाहिँ कसरी सहयोग गर्न सकिँदो रहेछ भनेको नि, मलाई पनि आइडिया भनेपछि होटल चाहिँ लज प्लस रेस्टुरेन्ट दुइटै, ए भनेपछि त ठिकैमा त खर्च गर्नु होला, ल ठिक छ। अनि व्यापार व्यवसाय राम्रै चलिरहेछ, राम्रो तरिकाले चलेछ, यातायातको फर्म क्लोज भइसक्यो होइन,
त्यही त तपाईँले फोन गर्नुहुँदा निकै राम्रो आम्दानी भइरहेछ भन्दै हुनुहुन्थ्यो त्यति बेला, त्यही भएर फेरि मैले एकले रिमाइन्ड मात्रै गराएँ। त्यो चाहिँ सिजनेबल भयो नि त, पानी परे जस्तो। सिजनेबल पानी परेको जस्तो भनेको नि कहिले काहीँ कतिको चिसो छ धरानतिर अहिले? धरानतिर चाहिँ त्यस्तो धेरै चिसो चाहिँ छैन, अब साथीहरूले भन्नुहुन्छ है अरूतिर चाहिँ अलिक धेरै चिसो छ भन्नुहुन्छ, जस्तो भोजपुर काठमाडौँतिर चिसै भइगयो, चुम्पातिर जस्तो धनकुडातिर, तर धरानमा चाहिँ त्यत्रो धेरै चिसो लाग्दैन मलाई। एनिवे कुराकानी भयो, एकदम खुसी लाग्यो धनसिंहजी। अब बस्ने गीत कसको लागि? विशेष हजुर लगायत हाम्रो केएफएम साथीहरूलाई, अनि हाम्रो प्रकाश लेटे चाहिँ बाहिर हाम्रो आदित्य आचार्य पनि त्यतै हुनुहुन्छ जस्तो लाग्यो। उहाँहरूलाई पनि धेरै सम्झिएको छ, उहाँले हिजो कल गर्नुहुन्थ्यो, दाइले म व्यस्त व्यस्त अवस्थामा चाहिँ मलाई दाइ म धेरै बोल्नु पाइनँ नरिजाउनु ल भन्दै गीत सुनाउन चाहन्छु। अनि अल्का बान्दा दिदी गिरा छ गेटन सुन भन्न चाहन्छु, अजिता लिम्बू, राजेश कुमार माझी, अर्का थापा दाई, गणेश श्रेष्ठ दाई, हाम्रो जिना जनाउनु कल गरिदिनु हुन्छ, एक्सन विराज, वरुण चन्द्र लगाएर फुल्का त्यसलाई भन्नुहोस् नमस्कार भाइ भाइ। ओके नमस्ते, धनशिरजी हुनुहुन्थ्यो धरानबाट। अहिले भने हामी ब्रेकमा जानेछौँ, ब्रेक पछाडि गीत सुनाउनेछौँ कपुरीको। हजुर कपुरीको गीत सुन्नुभयो भर्खरै रूपक चौधरीको आवाजमा रहेको, र यो गीतमा डिपी खनालको शब्द रहेको थियो भने कुन्दन थापाको सङ्गीत रहेको थियो। र कार्यक्रम सुन्दै हुनुहुन्छ के छ नेपाल रेडियो कान्तिपुरमा, कल गर्नुहोस् हामीलाई 01-5141-905 र 906 दुईवटा नम्बरहरूमा। अहिलेको लागि हामी अर्को एकजना कलरसँग कुराकानी गर्ने क्रममा छौँ। रविदाई मलाई फोन पास गर्दै हुनुहुन्छ। हेलो हेलो, गुड आफ्टरनुन। गुड आफ्टरनुन, को बोल्दै हुनुहुन्छ हजुर? नानु वर्षा शेर्पा। हजुर अनि वर्षाजी के गर्दै हुनुहुन्छ अहिले? अहिलेको टाइममा प्रोग्राम सुन्दै बसिरहेको, खासै काम छैन त्यही भएर। हो यो यो सिजनमा के काम हुन्छ त, के गर्नुपर्छ तपाईँले? त्यो त मलाई थाहै भएन, खासै कामै हुँदैन त्यही भएर। हो र? हजुर। अनि के गर्नुहुन्न तपाईँ? म हल्का अध्ययन गर्छु त्यस्तै भन्नुपर्छ। हल्का भनेको कति हो? हजुर कति हो हल्का भनेको, कति हो हल्का भनेको? लाभिन 11 हजुर। ए अनि कस्तो चलिरहेछ पढाइ, कुन फ्याकल्टीको स्टुडेन्ट हुनुहुन्छ तपाईँ? कुन फ्याकल्टीको विद्यार्थी हुनुहुन्छ? कमर्स पढ्दै हुनुहुन्छ। घरबाट नजिकै हो कलेज? ए कति मिनट लाग्छ? दस पन्ध्र मिनट। बडो रमाइलो लाग्यो एकदम तपाईँको कुरा सुनेर। अनि भन्नुहोस् अब बज्ने गीत कसको लागि सुनाउनुहुन्छ तपाईँ? कमिङ सङ डेडिकेट गर्नुपर्दा होइन, जति पनि साथीहरू यो टाइममा रेडियो कान्तिपुर सुनेर बसिराख्नु भएको छ, सबैलाई कमिङ सङ सुनेर मजाले इन्जोय गर्नु होला भन्न चाहन्छु। प्रभास हुनुहुन्छ मेरो प्यारो ब्रदर आदर्श, उहाँलाई धेरै मिस गरेको छु भन्न चाहन्छु। अनि मेरो ड्याडी मम्मी उहाँहरूको लागि पनि डेडिकेट गर्न चाहन्छु, लगायत जति पनि साथीहरूले मलाई नानु वर्षा शेर्पा भनेर चिन्नुहुन्छ त्यो सबैको लागि भनेर राई। ओके वर्षाजी हुनुहुन्थ्यो, तपाईँसँगबाट कल गर्दै हुनुहुन्थ्यो। अब भने हामी एउटा अर्को गीत सुनाउँछौँ, गीत पछाडि ब्रेकमा जानेछौँ। ओके कार्यक्रम सुन्दैछ के छ नेपाल रेडियो कान्तिपुरमा, हामी कल लिँदैछौँ एकजना अर्को कलरसँग कुराकानी गर्नको लागि। टेलिफोन लाइनमा को हुनुहुन्छ अहिले? हेलो हेलो, नमस्ते, को बोल्नुभयो? तपाईँसँग मेरो कुराकानी भइसकेको छ है केही हप्ता अगाडि मात्रै, भइसक्यो मलाई थाहा छ, राम्रोसँग थाहा छ, म आज तपाईँसँग कुराकानी गर्दिनँ है तपाईँकोजी। 01-5141-905 र 906 हाम्रो दुईवटा नम्बरहरूमा को हुनुहुन्छ अर्को कलर यति बेला? हेलो नमस्कार। नमस्ते हजुर, को बोल्नुभयो? म रिता राई। रिता राईजी कहाँबाट? धनकुटाबाट। धनकुटाबाट, अनि धनकुटा कुन ठाउँबाट कल गर्दै हुनुहुन्छ? धनकुटाको पाखरीबास। पाखरीबास, ओके पाखरीबासबाट तपाईँ पहिले पनि कल गर्नुभएको थियो हामीलाई? छैन हजुर, अर्को अर्को मित्रले रहेछ त्यसो भए। अनि के गर्दै हुनुहुन्छ पाखरीबासतिर? बसी बसाइ कार्यक्रम सुन्दै हुनुहुन्छ? छैन आज एउटा विषयमा कुराकानी गरिरहेको छ नि त हामीले,
कार्यक्रम सुन्नै भएको रहेनछ तपाईँले? कार्यक्रम नसुनिकन कसरी नम्बर डायल गर्नुभयो तपाईँलाई भन्नुहोस् त? हाम्रो नम्बर थाहा थियो तपाईँलाई कार्यक्रम नसुन्दा पनि कहिले कहाँ परिवर्तन भइरहन्छ त्यसो भए अब हरेक दिन हामीसँग स्टुडियोमा पनि टन्नै नम्बरहरू छन् 5-6 होइन अब फरक फरक समयमा फरक फरक नम्बर प्रयोग गर्नु पर्ला जस्तो भयो किनभने कार्यक्रम नसुनिकन अनुमानमा 55-41-905 डायल गर्नुभएछ तपाईँले 9-5 or 6 कुनै नम्बर होइन ठिकै छ आज त्यस्तो विषयवस्तु कुनै पनि छैन तपाईँले कार्यक्रम सुनिन भन्नुभयो त्यही भएर मैले अलिकति तपाईँलाई यसो कुरा गरिदिए हो एनिवे अनि के गर्नुहुन्छ तपाईँ रिताजी अहिले पनि बसी बसे अरू बेला पनि बसी बसे है ल बडो राम्रो एकदमै गजबको कुरा गर्नुभयो तपाईँले रिताजी अब त्यसो भए गीततर्फ लागौँ न त गीत कसको लागि सुनाउनुहुन्छ अनि त्यस्तै गरी हिजो जन्मदिन मनाउने हाम्रो सरु राई सुस्केरालाई ढिलै भए पनि ह्याप्पी बर्थडे भन्दै अब बज्ने गीत सुनाउन चाहन्छु त्यस्तै गरी दी अप्सरा राई अनि बहिनी सविता वाली लगायत रिता राई भनेर चिनाउने सम्पूर्णलाई अब बज्ने गीत सुनाउँदै हजुरलाई भन्छु बाई बाई ओके रिताजी पहिलोचोटि कल गर्दै हुनुहुन्थ्यो तर कार्यक्रम नै नसुनिकन नम्बर चाहिँ उहाँ थाहा रहेछ पाक्रीवास धनकुराबाट हामीलाई कल गर्नुभयो उहाँले अब भने हामी अर्को गीततर्फ जाँदैछौँ ओके रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ विभिन्न ठाउँहरूमा दुईवटा फ्रिक्वेन्सीमा अनि अनलाइन रेडियोको रूपमा रेडियो कान्तिपुरको एप एकान्तिपुर एप त्यसै गरी विभिन्न अन्य माध्यम पनि रहेको छ विभिन्न अन्य वेबसाइटबाट पनि रेडियो कान्तिपुरलाई सुन्न सक्नुहुन्छ तपाईँले संसारैभरि नेपालभित्र नेपाल बाहिर जहाँ भए पनि र यो हो कार्यक्रमको नाम के छ नेपाल र नेपालभित्रको साथीहरूलाई मात्र होइन कि देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण रेडियो सुन्ने नेपाली श्रोता जसरी रेडियो सुन्दै हुनुहुन्छ तपाईँलाई पनि सोधेको के छ तपाईँको हालखबर भनेर अब अहिले आज कुराकानी भनेको टेलिफोनमा मात्र भइरहेको छ फेसबुकमा भएको भए तपाईँले सायद जवाब पनि दिनुहुन्थ्यो होला तर केही छैन तपाईँ एकदम ठिकठाक हुनुहुन्छ भन्ने चाहिँ विश्वास छ मलाई अहिले भने 2 PM कान्तिपुर इन्टरनेसनल डायरीतर्फ जाने टाइम भएको छ त्यस पछाडि पनि हामी फेरि आउनेछौँ के छ नेपालको सेकेन्ड हाफमा अनि हामीलाई कल गर्नुहोस् 01-55-41-905 or 907-2 नम्बरहरूमा सधैँका नम्बरहरू नै हामीले प्रयोग गरिरहेका छौँ आज पनि र तपाईँसँग रमाइलो कुराकानी सँगसँगै मिठा मिठा गीतहरू सुनिरहेका छौँ अहिले भर्खरै हामीले सुनाएको गीत भनेको अनुप ओझाको आवाजमा रहेको गीत थियो वारीको डाँडा माममा बडो रमाइलो गीत यो केही महिना अगाडि हटसटको रूपमा पनि तपाईँले यो गीतलाई धेरै पटक सुन्नुभयो रेडियो कान्तिपुरको विभिन्न कार्यक्रमहरूमा र आज पनि हामीले सुनायौँ त मेरो नाम महेश रविलाई टेक्निकली हेल्प गर्दै हुनुहुन्छ अहिले भने कार्यक्रम के छ नेपाललाई एकैछिन रोक्छौँ यहाँ अनि लाग्दैछौँ 2 PM कान्तिपुर अन्तर्राष्ट्रिय समाचारतर्फ ओके कार्यक्रम के छ नेपालको सेकेन्ड हाफमा यहाँलाई स्वागत छ फेरि पनि र भर्खरै मात्र धीरज राईको गीत सुन्नुभयो तपाईँले तिमी रुदा पुरानो गीत थियो तर पुरानो भयो भने एकदमै सुमधुर मिठो रमाइलो खालको गीत हामीले सुनायौँ तपाईँलाई र तपाईँलाई पनि मन पर्यो भन्ने चाहिँ मलाई आशा छ 2:13 गएको छ स्टुडियोको घडीमा हामी फटाफट कलरसँग कुराकानी गर्ने कोसिस गर्नेछौँ र अबको प्रयास अर्को एकजना कलरसँग कुराकानी गर्नको लागि हेलो हेलो नमस्कार को बोल्नुभयो म आर्यन अर्पण दुबईबाट हजुर आर्यनजी लामो समय पछाडि कल गर्नुभयो हामीलाई धेरै लामो समय पछि नै कुराकानी भयो दाइ अनि म सुनिरहेको हुन्छु हजुरको प्रोग्राम अरू अरू प्रोग्रामहरू पनि अस्ति त्यो बलिउडको बलिउडको जुन कलाकारहरूसँग इन्टरभ्यू दिएको याद थियो कि एकदम चाहिँ एकदम मन पनि परिरहेको थियो हाम्रो हिरो सलोन बस्नेसँगको कुराकानी हजुर बायोस्कोपमा एकदम इन्ट्रेस्टिङ एकदम इन्ट्रेस्टिङ लागेको थियो क्या त्यो अब जस सलोन बस्ने अब हाम्रो डाइरेक्टर सुमित बस्नेतको छोरा भनेर चाहिँ अब पहिला हामी सानो हुँदाखेरि सानो बाल कलाकारमा खेलेको भूमिकाहरू हेरिन्थ्यो होइन अनि पछि अब तिनजना अब अरू उहाँको साथसाथमा अरू तिनजना समग्रमा भनौँ न तिनजनाले एकैसाथ डेब्यू गर्नुभएको थियो फिल्महरूमा नेपाली फिल्महरूमा अनि जसमा पनि सोलन बसन्तको फिल्महरू चाहिँ म प्रायः जस्तो हेरि नै रहेको हुन्थेँ क्या अरू अरू फिल्म पनि
जस्ट उहाँको बारेमा थप अरू धेरै कुराहरू एकदम थाहा पाउन थाहा पाइयो भनौँ न त्यो तपाईँको इन्टरभ्यूबाट जस तपाईँले सुन्नुभयो होइन एकदम मजाले सुनिरहेको थिएँ ल धेरै धेरै धन्यवाद आर्यनजीलाई अनि कस्तो छ दुबईतिर अहिले दुबईतिर चिसो अलिक बढिया छ पहिलाको तुलनामा हजुर अरू त समग्रमा सबै ठिकै छ दाइ ठिकै छ अनि काम कमाई राम्रै चलिरहेको छ होइन काम कमाइ सबै ठिकठाक नै छ आज बिदाको दिन हो है हजुर यतिकै रुममै बसिरहेको छु अनि यतिकै हजुरहरूलाई पनि सुनिरहेको छु हजुर अनि धेरै समय भएछ हाम्रो महेशसँग कुराकानी नभएको अनि यसो फोन ट्राई गर्दै थिएँ यो गीतको अन्तरालमा यो गीतको समयमा तिनचोटि कल लागिरहेको थियो रिसिभ हुनेछ क्या जस्तो लागेको थियो रिसिभ भयो वास्तवमा एकदम धेरै खुसी लाग्यो तपाईँसँग कुराकानी गर्न पाउँदा अनि नेपालतिर कस्तो छ तपाईँको परिवारलाई सबै ठिकै छ दाइ समग्रमा सबै राम्रै छ अहिले त अब कुराकानीहरू अब भइ नै रहन्छ हो पहिले पहिले पो गाह्रो हुन्थ्यो है यो सामाजिक सञ्जाल नहुँदाखेरि मोबाइल आउनुभन्दा अगाडि एकदमै धेरै महँगो पर्थ्यो टेलिफोनमा पहिला पहिला टेलिफोनमा अब महँगो पनि अब जस्तो अब त्यो समयमा हामी अब जुन समयमा जस्ट गाउँघरमा हुँदाखेरि जो हाम्रो अब हामीभन्दा अग्रज अब हाम्रै अब दाजुहरू हाम्रै अब काकाहरू होइन गाउँघरको कोही मान्छेहरू विदेश जाँदाखेरि चाहिँ ए फलानाको चिठी आयो है भन्दाखेरि एकदम के हर्षोल्लास एकदम पुरा खुसी हुने होइन अनि त्यहाँ चिठीमा चाहिँ अब सम्बोधन अनुसार अब सबैलाई सम्झेर त्यसपछि अनि त्यसरी चिठीहरू जस्ट आउने गर्थ्यो त्यसरी अहिले त अब एकादशी कथा जस्तो भइसक्यो एकादशको कथा जस्तो नै भइसक्यो त्यो कुराहरू छ होइन अहिले त अब त्यो चिठी पत्रहरू भयो अब त्यस्तो चाहिँ अलिक धेरै नै अब कम भयो लोप हुँदै गइसक्यो हजुर होलाका कर्मचारीहरू अरू नै काम गर्नुहुन्छ होला सायद होइन मतलब नर्मल चिठीहरू चाहिँ गाउँतिर आउन अहिले बन्द नै भयो लगभग भन्दा पनि हुन्छ बन्द नै भयो लगभग है बडो कुरा कता कताबाट कता कता पुग्यो होइन हजुर एनिवे आर्यनजीसँग कुराकानी गरेर खुसी लाग्यो अब एउटा गीत त हामी सुन्ने नै छौँ तपाईँ कसलाई सुनाउनु चाहनुहुन्छ सुनाउनुहुन्छ सर्वप्रथम त आज जन्मदिन मनाउँदैछ मेरो साथीहरू है हजुर इलाम घर भइहाल कतारमा रहने साथी पूर्ण काफले हजुर अनि त्यसै गरी पूजा योङहाङ दुईजना जस्तै जन्मदिनको धेरै धेरै शुभकामना भन्न चाहन्छु अनि मेरो वाइफ खुलासा अनि छोरी दृष्टिलाई एकदम मिठो सम्झना गर्न चाहन्छु अनि साथीहरू रितु सुब्बा घन्टेर चामलिङ सन्तमान साक्य दाई अनि रामकुमार थापा दाई अनि दीपक कार्की लगायत जति पनि साथीहरूले चाहिँ अहिले रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा यो केश नेपाल सुन्दै हुनुहुन्छ सम्पूर्णलाई एकदम विशेष सम्झनासहित अवगर्ने गीत सुनाउँदै बिताउँछु नमस्ते दाई हस् त नमस्ते आर्यनजी हुनुहुन्थ्यो आर्यन अर्पणजी दुबईबाट हामीलाई कल गर्दै हुनुहुन्थ्यो टाढाबाट अहिले भने ब्रेकको टाइम भएको छ ब्रेक पछाडि हामी गीत सुनाउनेछौँ गीतले भन्छ इज इट अ लभ किशोर नेपाल सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुरमा र भर्खरै मात्र गीत सुन्नुभयो तपाईँले लिलिबिली नेपाली चलचित्रको र यो गीतमा आवाज थियो प्रताप दास अनि मेलिना राईको सङ्गीत रहेको थियो एलिस कार्कीको र किशोर नेपालमा हामी तपाईँसँग कुराकानी गरिरहेका छौँ रमाइलो कुराकानीको साथमा मिठा मिठा गीतहरू पनि अझै पनि टाइम छ हामीसँग लगभग 30 मिनटभन्दा बढी टाइम रहेको छ अब यो टाइम यो अवधिभित्र हामी कतिजनासँग कुराकानी गर्छौँ कतिवटा गीत सुन्छौँ त्यो त समयले नै तय गर्नेछ अहिले भने हामी अर्को एकजना कलरलाई इन्भाइट गरौँ त कार्यक्रममा हेलो हेलो नमस्ते नमस्ते हजुर को बोल्नुभयो हजुर दादा म लङ टाइम पछि पोखराबाट इस्माइल अविरल किन होला त्यस्तो पुरा वरिपरिको हिमाल देखेर पुरा हिमाल हाँसेको भन्छ नि सेता सेता होइन त्यसैको तपाईँलाई असर परेको कि के हो पक्कै पनि हाम्रो माछापत्री अन्नपूर्ण पनि हजुर त्यही भएर चाहिँ तपाईँ पनि सधैँ मुस्कुराइरहनु हुन्छ होला है अनि पोखरातिर कस्तो छ सुन्दै पोखरा भन्ने बित्तिकै अलिकति जिङ्गो हुन्छ कि हो एकदमै अब पोखराको खबर भन्नुपर्दा एकदमै घाम लागेको छ दादा हिजो राज हजुर अनि अस्ति चाहिँ के भएको थियो अस्ति भने अलि कम्ती कम्ती मधुरो मधुरो घाम थियो पानी पर्ला जस्तो भइरहेको थियो हिजो राज क्लियर भएको छ मौसमहरू है हजुर यस चिसो त साँझ बिहान भए पनि दिनमा चिसो छैन राम्रो छ पोखरा पनि नहुने पोखरा त काठमाडौँ भन्दा अलिकति गर्मी नै हो
हो पक्कै पनि काठमाडौँभन्दा थोरै कम हुन्छ अब यो ठाउँमा चिसो होइन त्यो भएको हुनाले पनि खासै चिसो छैन भन्नुपर्छ साँझ बिहान किनभने होली हामी होली धेरैपल्ट पोखरामा मनाइसक्यौँ होइन अब यहाँ त होली आउँदा पनि जाडै थियो चिसै थियो होइन अनि यहाँबाट ज्याकेट स्याकेट लाएर गएर पोखरा त पुरै गर्मी भइरह्यो क्या हामीलाई त्यस्तो भएको थियो है त्यही भएर चाहिँ पोखरा चाहिँ अलिकति गर्मी रहेछ भन्ने मलाई त्यति बेला फिल भयो है अनि तपाईँ पोखरातिर के गर्नुहुन्छ इस्माइलजी मेरो खासै केही गर्दिनँ म सामान्य घरासी काम अनि बाबा मम्मीलाई हेल्प गर्ने ओके ए ओके तपाईँको तपाईँ पुर्खेबुली घर नै पोखरा हो तपाईँको हजुर मेरो एकदमै एकदमै पोखरी हो त ए पोखरा कहाँनिर हो त ठ्याक्कै भन्नुहोस् न त मेरो मालेपाटन है पोखरा मालेपाटन मालेपाटन हजुर मालेपाटन बडो रमाइलो छ है पोखरा एकदम तर अहिलेसम्म पोखरा आएर फेवातालको डुङ्गा पनि चढ्न पाइएको छैन है म धेरैचोटि आएँ अनि आयो बस्यो काम गऱ्यो हिँडिहाल्यो कि त्यस्तो भएको छ होइन काममा व्यस्त हुनुभयो त्यो हुनाले अब घुम्ने टाइम भनौँ न भएन हजुरलाई पोखरा गयो भन्दा पोखरा चाहिँ टेक्न चाहिँ टेकियो होइन तर केही थाहा छैन पोखराको बारेमा भन्नाले केही थाहा छैन भन्नाले घुमेको छैन भन्नु खोजेको अब आउनु दादा होइन मजाले घुम्नुपर्छ टन्न एक दुई दिन अब फ्री टाइम हुने तरिकाले होइन मजाले छेवतालहरू अब बेङ्गनास ताल रूपा ताल सराङकोटहरू अब अन्नपूर्ण बेस क्याम्प माछापुत्री बेस क्याम्पहरू धेरै ठाउँ छ नि त अवश्य धेरै छन् त्यो एक दिन मतलब एक दिन भने एक पटकको प्याकेजमा त त्यो पक्कै पनि पुरा हुन्न है त्यो मलाई पनि थाहा छ किनभने त्यस्तो राम्रो राम्रो ठाउँहरू चाहिँ साध्य नै हुँदैन नि त एक एउटै प्याकेजभित्र अटाउनै सकिन्न सकिँदैन होइन ल त्यति सुन्दर ठाउँबाट फोन गर्नुभएको छ तपाईँले एकदमै खुसी लाग्यो पोखरामा पनि हाम्रो लिसनर्स धेरै हुनुहुन्छ तपाईँ पनि एक हुनुहुन्छ होइन र अविरलजी अब एउटा गीत हामी सुनाउँछ पुरानो गीत रहेको छ कसको लागि सुनाउनुहुन्छ तपाईँ यो गीत सुनाउनु पर्दा विशेष त अब हजुरको लागि बोनसमा हजुर लगायत केएफएम अल इन्डिया टिमको लागि र केएफएम सुनेर बस्नुभएको स्वदेश विदेशको सम्पूर्ण साथीहरूलाई सुनाउन चाहन्छु अनि आज मात्रै हजुरले त्यहाँ हाम्रो आदित्य आचार्य मेरो साथी हुनुहुन्छ उहाँलाई अनियरमा बोलाउनु भयो रहेछ उहाँलाई एकदम हजुरलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र उहाँलाई निमिठो सम्झना होइन अनि भोलि मात्रै जन्मदिन मनाउनु हुने उदयपुरको बहिनी प्रतिमा स्वर्सीलाई अग्रिम जन्मदिनको शुभकामना साथै यो गीत सुनाउन चाहन्छु अनि मेरो साथी भाइ सुरज बराल साथी आयुषा नेपाली अनि बहिनी मन्जु राई रेहाङमा राई शर्मिला अधिकारी सरू बबिना चामलिङ र मिनुता सुनार बहिनी लगायत सम्पूर्णलाई यो गीत सुनाउँदै छुर्छु नमस्ते बाबाई ओके इस्माइल अविरलजी पोखराबाट हामीले कल गर्दै हुनुहुन्थ्यो गीत रहेको छ मोहन भुषालको आवाजमा रहेको गीत मोहन भुषाल यति बेला अमेरिकामा रमाइरहेका छन् यद्यपि उनका गीतहरू बेला बेलामा सुनिरहेका छौँ हामी सुनाइ पनि रहेका छौँ एउटा एक समयको एकदमै चर्चित गीत मोहन भुषालको आवाजमा रहेको हामी अहिले सुनाउँदैछौँ तपाईँलाई हजुर यो हो कार्यक्रम के छ नेपाल सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुरमा मेरो नाम महेश कुराकानी भइरहेछ तपाईँसँग रविदाई टेक्निकली हेल्प गर्दै हुनुहुन्छ र 5541905 र 906 हामीलाई फोन गर्नुहोला 01 डायल गर्नुपर्ने कुरा त मैले बताउनु पर्दैन तपाईँलाई धेरैजना साथीहरूसँग कुराकानी भइसकेको छ अनि दुईजना हाम्रा रेडियोका एकदमै नजिकैका लिसनर तपाईँ जस्तै उहाँसँग चाहिँ प्रत्यक्ष स्टुडियोमा कुराकानी पनि भएको थियो सुरुवातमा अनि तपाईँ जस्तै धेरैजनासँग प्रत्यक्ष टेलिफोनमा कुराकानी भइसकेको छ यही क्रममा अर्को एकजनाको सङ्ख्या पनि हामी थप्दैछौँ मतलब हामी अर्को एकजना कलरसँग कुराकानी गर्ने क्रममा छौँ हेलो नमस्ते को बोल्दै हुनुहुन्छ रेहाङमा जी रेहाङमा ए कि बी तपाईँ दुईजना हुनुहुन्छ नि त ए र बी होइन अनि तपाईँ कहाँबाट अहिले विराटनगरको कि धनकुटाको रेहाङमा राई विराटनगरबाट म चाहिँ तपाईँ चाहिँ ए हुनु पर्यो होइन त अनि के छ विराटनगरतिर अहिले हालखबर आजकल विराटनगर त्यो रिक्सा पाउँछ कि पाउँदैन छैन है आजकल रिक्साको ठाउँमा के छ आजकल विराटनगरतिर सिटी सफारी टेम्पोहरू है पहिले पहिले हामी म विराटनगर बस्दा चाहिँ धेरै रिक्सा चढिन्थ्यो है अनि गर्मी महिनामा त माया पनि लाग्थ्यो क्या रिक्सा चलाउने व्यक्तिहरूलाई देख्दाखेरि हजुर हेलो अनि आजकल सिटी सफारी आएपछि अलिक सजिलो भयो नि त ए
ए हो र अनि बाटोमा हिँड्दा चार्ज सक्यो भने के गर्ने फेरि बाटोमा हिँड्दा हिँड्दै चार्ज सिद्धियो भने त बर्बाद हुने रहेछ नहाँसो फेरि सिटी सफारीमा हामीलाई सुनिरहनु भएको छ भने फेरि रिसाउनुहुन्छ उहाँहरू फेरि हजुर त्यो पनि हो ब्याट्री चार्ज गरेर हिँड्नु पर्ने रहेछ भन्नुहुन्छ सोच्नुहुन्छ एनिवे ठिकै छ अब विराटनगरको नयाँ कुरा थाहा भयो म विराटनगर जाँदाखेरि रिक्सा चाहिँ याद गरेको थिइनँ त्यही भएर तपाईँलाई सोधिहालेँ मैले अब रिक्सा चाहिँ कहिले कहीँ यसो चढ्न मन लाग्यो भने मात्रै यसो रमाइलोको लागि मात्रै पाउने रहेछ होइन धरानमा चाहिँ कस्तो हुन्छ भने अलिकति अब पहाडी क्षेत्र हो होइन पहाड नजिक भएको धरानमा चाहिँ त्यही अब भानुचोकबाट यता पुतली लाइन उता जाँदा त्यो सिधा बाटो मात्रै चल्ने हो अरूतिर त गाह्रो हुन्थ्यो विराटनगरमा त रिक्सै रिक्सा हो नि त चाहिँ पनि साइकल र रिक्सा धेरै हो नि त विराटनगरमा त्यो त्यहाँको एकदम प्रमुख सवारी भनेको साइकल या रिक्सा हो कि होइन त्यति बेला है अब अहिले त थाहा भएन ल रेयाङमा चाहिँ रमाइलो कुराकानी भयो हामी विराटनगरकै गायकको गीत सुनाउँछौँ विराटनगरकै छेउछाउको गायक सुगम पोखरेलको कसको लागि सुनाउनुहुन्छ तपाईँ अब बस्ने गीत सुनाउनु पर्दा हजुर उहाँको लागि अनि हाम्रो दिदी अर्का बन्तलाई पनि धेरै सम्झना अनि भान्सो जामिङलाई सम्राट भुटाई सुगर बराल अनि कृपा लिम्बू सबैको लागि है त ओके रेहाङमा राईजी हुनुहुन्थ्यो विराटनगरबाट र हामी सुगम पोखरेलको गीत सुनाउँछौँ र सुगम पोखरेलको गीत यो मेरो संसार तिमी नै हो यो गीतले उनलाई एकदमै चिनायो त्यति बेला र त्यति बेला ब्यान्ड भन्ने बित्तिकै चाहिँ धेरैजना व्यक्तिहरूको चारजना पाँचजना अथवा तिनजना अथवा एकभन्दा बढी व्यक्तिहरूको समूहलाई बुझ्ने गरिन्थ्यो तर त्यति बेला चाहिँ अचम्म लाग्थ्यो वान म्यान ब्यान्ड भनेर वान एमबीबाट चाहिँ उनले एल्बमै रिलिज गरेका थिए राता रात सुगम पोखरेल सोही एल्बमबाट हिट भए सुनौँ एकपल्ट सुगम पोखरेललाई हिट बनाउने गीत हामी पनि कार्यक्रममा ओके कार्यक्रम के छ नेपालको हामी अन्तिम समयमा छौँ लास्ट ब्रेक पनि सकिएको छ र लास्ट सङ अनि लास्ट कलरसँग कुराकानी गर्ने हामीसँग टाइम छ जस्तो लागेको छ तर समय रह्यो भने हामी अर्को एउटा गीत पनि बजाउनेछौँ त अहिलेको लागि भने हामी सम्भवतः अन्तिम कलरसँग कुराकानी गर्ने क्रममा छौँ लास्ट कलर आजको लागि को हुनुहुन्छ लाइनमा हेलो हेलो गुड आफ्टरनुन को बोल्दै हुनुहुन्छ हजुर कहाँबाट यहाँको आवाजै बुझ्न सकिएन भने हजुर लक्ष्मी तपाईँ बुझ्दै हुनुहुन्छ एकदम बुझ्न गाह्रो भयो तपाईँको आवाज एकपल्ट फेरि कल गर्नु होला है त हामीले अन्तिम कलर भनेर उहाँको कल लिएको थियौँ तर एकदम स्क्र्याच भएर आवाज आइरहेको थियो अर्को एकजना कलरसँग कुराकानी गर्छौँ उहाँ नै हुनुहुन्छ कि फेरि अर्को एकजना आउनुभएको छ लाइनमा सुनौ हेलो नमस्ते हजुर को बोल्दै हुनुहुन्छ हजुर राई अजयजी कहाँबाट चक्रघटीबाट अनि के छ चक्रघटीतिर तपाईँको के छ मङ्सिर लाग्यो भने मङ्सिर त सिद्धिन आँट्यो आज भोलि अन्तिम हो ए तपाईँकोमा चाहिँ मङ्सिर लागेपछि जाडो हुन्छ हाम्रोमा त वैशाख जेठतिर जाडो हुन्छ हजुर सबैको एउटै त हो नि मङ्सिर पौष मात्रै जाडो हुने हो नि होइन र ए म हिमाली क्षेत्रको होइन नि त फेरि बाई द वे हजुर ए त्यस्तो हो
मैले पनि तराईमा बिताएको छु, धेरै वर्ष बिताएको छु होइन, म पनि तराईकै मान्छे हो। चक्रघटीमा चाहिँ अलिकति त्यो सप्तकोशीको भनौँ न त्यो किनार किनार भएको हुनाले त्यहाँको हावा चाहिँ चिसो चाहिँ आउँला होइन। हजुर, चक्रघटी कहाँनिर तपाईँको ट्याक्कै ल भन्नुहोस्। मुनाल चोकमा त्यो तपाईँहरूको नजिकै कुन स्कुल छ? पहिले उच्च मावि थियो, अहिले एक स्टेप डाउन भएर मावि मात्रै भयो फेरि। ए किन त्यस्तो थाहा छैन, थाहा पाउनु राम्रो हो नि त। भनेपछि पहिले प्लस टूको पढाइ हुन्थ्यो, अहिले हुन छोड्यो फेरि। ए हो र, ल ठिकै छ, अर्कोचोटि कल गर्नु हुँदा चाहिँ बुझेर कल गर्नुहोस् न ल, मलाई जान्न मन लागेर हो खासमा। हजुर, ए हो र, ल ठिकै छ, बुझेर जानु होला नि, त्यहाँदेखि हामी कुरा गरौँला नि त। हुन्छ ल, अरू अरू सब ठिकठाक छ, अब तपाईँको पनि सायद ठिकठाकै होला भन्ने आशा चाहिँ गरिरहेको छु। तपाईँको आशा एकदम सही छ, तपाईँको आशा सही छ, तपाईँले सही कुरा पनि गर्नुभयो होइन, अहिलेसम्म ठिकै नै छ। हजुर, यो लास्ट लास्टमा मैले यो जुन ऱ्याङमा बोलिरहेको बेला चाहिँ मैले सुनिरहेको थिएँ, ए हो र, तपाईँले पनि भन्दै हुनुहुन्थ्यो के भने कलरहरू को को आउनु भएछ त्यहाँ यहाँ। हजुर, टेलिफोनमा कि प्रत्यक्ष? टेलिफोनमा त धेरैजना आउनुभयो, प्रत्यक्ष चाहिँ हाम्रो इटरीको मित्र हुनुहुन्छ आदित्य आचार्य होइन, अनि त्यसै गरी प्रकाश लोइटेलजी आउनुभएको थियो, उहाँसँग रमाइलो कुराकानी भयो, कार्यक्रममा पनि कुराकानी भयो होइन। फोटो फोटो त लिन चाहिँ लिएन, खिच्न चाहिँ खिच्यो है फोटो चाहिँ। हजुर, फोटो चाहिँ खिचियो, लिएको चाहिँ थाहा भएन, रमाइलो यसो होइन। ल ठिक छ, अजयजी फोन गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। लास्ट गीत कसको लागि सुनाउनुहुन्छ? अन्तिम कलर हुनुहुन्थ्यो आजको लागि राई अजय सुनसरीबाट हामीलाई कल गर्दै हुनुहुन्थ्यो चक्रघटीबाट। अन्तिम गीत निमा रुम्बाको छोड्दै कार्यक्रमबाट मैले बिदा लिन्छु आजको लागि के छ नेपालबाट। भरे भेट हुनेछ साँझ 5 बजेदेखि 6 बजेसम्म कार्यक्रम फनाटिक फ्राइडेमा। लक्ष्मी दाई फेरि पनि भेट हुनेछ भरे, तर अहिलेको लागि थ्याङ्क यू टेक्निकली हेल्प गर्नुभएकोमा, र सबैभन्दा धेरै धन्यवाद म स्पेसली तपाईँलाई दिन्छु कार्यक्रम सुनिदिनु भएकोमा। महेश केही समयको लागि बिदा लिन्छु, अहिलेको लागि नमस्ते, रेडियो कान्तिपुर ट्युन गरिरहनु होला।